हेलो गाइज, वेलकम टु आवर च्यानल। आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ कन्ट्रोल बाइकर चोइस इन्जिन ओइलको। यो चाहिँ हामीले दलालबाट अर्डर गरेको थियौँ। यसको प्राइस हामीलाई 756 पर्न गएको छ विथ डेलिभरी इज फ्री। ओके, लेट्स मुभ अन विथ द अनबक्सिङ है। यसमा बाहिर जुन प्लास्टिकको ऱ्याप गरेको छ त्यसको बाहिर पनि राम्ररी नै टेप लगाइएको रहेछ। लेट्स अनबक्स इट। टेप लगाउनुमा लोभ नगरिकन गरिएको रहेछ। ओके, यसमा बिल पनि दिएको छ, एड्रेस पनि छ। फाइन। यसमा अप एरो पनि दिएको छ, showing the bottle should be upside like this. Now we can open the bottle. है, हामी बटल खोलेर हेर्छौँ अब। लिक फर लिकेज फर्स्ट। कहीँ लिकेज छ कि हेर्दैछौँ। र हामीले चाहिँ खोजेर भ्यायौँ है। बलियो छ काठो, खोल्न गाह्रो छ। दिस इज बाइकर चोइस सेमी सिन्थेटिक मोटरसाइकल इन्जिन ओइल, 4 स्ट्रोक इन्जिन ओइल लेखेको छ यहाँ। SAE 10W40 API SL र JASO MA2 भनेर छ। यसको यहाँ म्यानुफ्याक्चरिङ डेट छ र यसको MRP पनि यहाँ दिएको छ। ओके, अब वी क्यान सी द लेभल अफ ओइल। यसको भोल्युमेट्रिक यहाँ दिएको छ, जस्तै 500 ml रहेछ यहाँ। 500, 600, 700, 800, 900, 1000, 1 लिटरको छ यो बोतल है। अब हामी यसलाई ओपन गर्ने प्रयास गर्छौँ है त। फर्स्ट अफ अल लेट्स चेक फर लिकेज। किन लिकेज छ कि हामी चेक गर्दैछौँ। ओके, नो लिकेज। ओपन चेक फर लिकेज लाइक अर्लियर। पहिला जस्तै हामी चेक गर्छौँ लिकेजको लागि। पहिला पनि हामी देखिसकेका छौँ यो फुट्नेवाला छैन है। इट्स क्वाइट स्ट्रङ। चेक इट ओपन। अब हामी यो ओइललाई यसमा बनाएर हेर्छौँ।